र स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज चाहिँ हामीले भर्खरै मात्रै रिलिज गरेको टिम नेपाल भन्ने हाम्रो टिम नेपाल भन्ने गानाको सोलो सेक्सन हेर्न गइरहेको छौँ। र यो चाहिँ हामीले जस्ट 7 दिन अगाडि मात्रै हामीले लिरिकल भिडियो बनाएको हो र यो चाहिँ अब भनौँ न हाम्रो खेलाडीहरूको लागि डेडिकेट गरेर हामीले चाहिँ यो लिरिकल भिडियो बनाएको थियौँ। सो यसको सोलो सेक्सन आज हामी हेर्दैछौँ र यसलाई चाहिँ अब फ्रेग्मेन्ट्सहरूमा डिभाइड गर्नुपर्ने हुन्छ है। त्यही भएर अब सुरुमा चाहिँ यति पार्ट हेरौँ। पहिला चाहिँ यहाँसम्म एकचोटि हेरिहालौँ है त। अब यसको स्टार्टिङ चाहिँ तपाईँको 8th फ्रेट 4th स्ट्रिङबाट 8 to 10 स्लाइड गर्ने, यसरी 8 to 10 फेरि। त्यसपछि अर्को नोट भनेको चाहिँ तपाईँको 8th फ्रेटकै 3rd स्ट्रिङमा, फेरि हामी 4th स्ट्रिङमै जाने तर अहिले चाहिँ अब 10th फ्रेटमा, यसरी 8 to 10 स्लाइड, त्यहाँबाट 3rd स्ट्रिङ, फेरि 10th फ्रेटमा 4th स्ट्रिङमा। अब यसपछिको पार्टमा चाहिँ तपाईँको 3rd स्ट्रिङको 8 to 10 स्लाइड गर्ने, यसरी जस्तो हामीले अघि माथि गरेको थियौँ त्यसरी नै। अब यति भयो। अब यसपछिको पार्ट फेरि अगेन एकचोटि हामी नेक्स्ट पार्टमा जाँदाखेरि फेरि स्लाइडबाटै हामी सुरु गर्छौँ 8 to 10 सेम स्ट्रिङ 3rd स्ट्रिङमै 8 to 10 स्लाइड गर्ने फास्ट 3rd स्ट्रिङमा। त्यसपछि हाम्रो 2nd स्ट्रिङको 8th फ्रेटमा, त्यसपछि चाहिँ 9th फ्रेटमा छ, 9th फ्रेटमा जाने, अनि त्यसपछि 11th फ्रेटमा, यसरी फेरि एकचोटि हेर्नुहोस्। यो भयो। अब चाहिँ बेन्ड लिने 3rd स्ट्रिङको 10th फ्रेटबाट बेन्ड लिने फुल बेन्ड, बेन्ड लिएर फेरि यसरी तल तलै उस गर्ने, फेरि हेर्नुहोस् बेन्ड लिएर तल आइसकेपछि 10th फ्रेटमा आइसकेपछि 10 to 8th फ्रेटमा, यसरी स्लर टाइपको तपाईँको लिएर जाने, फेरि हेर्नुहोस् फेरि 8 to 10 स्लाइड। ल यहाँसम्म एकचोटि फेरि हेर्नुहोस् है त। पछि फेरि स्लाइड नै छ 10 to 12मा, 3rd स्ट्रिङमा 10 to 12मा स्लाइड गर्ने, यसरी। अब चाहिँ फास्ट होइन कि ठिक्क तरिकाले। त्यसपछिको सेकेन्ड अर्को नोट भनेको चाहिँ 2nd स्ट्रिङको 11th फ्रेटमा, यसरी अब यसपछि 13th फ्रेट 2nd स्ट्रिङ, फेरि हेर्नुहोस्। अब यसपछि चाहिँ ह्यामर अन गरेर 11 to 13 ह्यामर गर्ने, फेरि हेर्नुहोस्। अब 3rd स्ट्रिङ 12th फ्रेटमा हेर्नुहोस् फेरि एकचोटि, जस्तो 11 to 13, फेरि 11th फ्रेटमा बजाएर
त्यसपछि थर्ड स्ट्रिङको 12 फ्रेटमा बजाउने, त्यसपछि थर्ड स्ट्रिङ 10 फ्रेट यसरी रिभर्स स्लाइड गर्ने, यसरी 10 to 8 थर्ड स्ट्रिङमा। अब यसपछि चाहिँ फोर्थ स्ट्रिङ 10th फ्रेट पाम म्युटिङ गरेर ब्याक टु थर्ड स्ट्रिङ 8th फ्रेट। यसपछि चाहिँ तपाईँको जुन यो हामीले रिभर्स स्लाइड गरेका छौँ, पाम म्युट फोर्थ स्ट्रिङ 10th फ्रेट ब्याक टु 8th फ्रेट थर्ड स्ट्रिङ। अब यसपछि फेरि अब हामी 10 12 स्लाइड गर्छौँ अघि नै गरेको जस्तै, यसरी 10 to 12 स्लाइड 11th फ्रेट सेकेन्ड स्ट्रिङ, अब 13th फ्रेट सेकेन्ड स्ट्रिङ, 13th फ्रेट सेकेन्ड स्ट्रिङ, अब फर्स्ट स्ट्रिङ 11th फ्रेट, अब 11 13 स्लाइड गर्ने फर्स्ट स्ट्रिङमा, अब यस्तो छ 11 to 13 स्लाइड गर्यो, अब 13 फ्रेटमा एक दुई तिन तिनचोटि बजाउने, त्यसपछि ब्याक टु 11 फ्रेट फर्स्ट स्ट्रिङ, र अब यसपछि सेकेन्ड स्ट्रिङको 11 फ्रेट र 13 फ्रेटमा ह्यामरिङ गर्ने र अलिकति थोरै भाइब्रेटो पनि एड गरिदिनुहोस्, स्लाइट भाइब्रेटो है। यो चाहिँ तपाईँको 11 फ्रेटमै हामी आइपुग्यौँ, फेरि है भाइब्रेटो पछि 13 फ्रेटमा भाइब्रेटो गर्ने, यसरी यो गऱ्यो होइन, यहाँसम्म भयो, अब यसपछिको फाइनल पार्ट चाहिँ यस्तो छ। यसलाई पनि हेरिहालौँ, अब यसको चाहिँ तपाईँको स्टार्टिङ चाहिँ थर्ड स्ट्रिङ 10th फ्रेटबाट बेन्ड गर्ने बिस्तारै, अब यो फुल बेन्ड भन्दा पनि अब के भन्ने यसलाई है, अब सेमी भन्ने पनि, अब यसरी बिस्तारै ल्याउने, फेरि एकचोटि हेर्नुहोस्, अब यसपछि यति हेरौँ, त्यसपछि तपाईँको यो 8th फ्रेट फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ 8th फ्रेट, यसैको माथि अब यो 11th फ्रेट सेकेन्ड स्ट्रिङ 8th फ्रेट स्लर, यसरी 11 to 8 फ्रेटमा स्लर गर्ने, एकचोटि फेरि हेर्नुहोस्, त्यसपछि तपाईँको एकदम थोरै स्लाइट मात्रै बेन्ड गरेको जस्तो फिल दिने, सेम 10 फ्रेटको थर्ड स्ट्रिङमा, र त्यसको त्यसपछिको नोट चाहिँ यो सेकेन्ड स्ट्रिङ 8th फ्रेट, यो भयो एक्चुली, यहाँसम्म फेरि एकचोटि देखाउँछु तपाईँहरूलाई,
त्यसपछि फेरि ब्याक टु 10 फ्रेट थर्ड स्ट्रिङ त्यसपछि अब यो भयो अब यसपछि फोर्थ स्ट्रिङ टेन टु एटमा स्लर युज गर्ने स्लर गरेर त्यसपछि पाम म्युट टेन एट फिफ्थ स्ट्रिङमा यो चाहिँ फोर्थ स्ट्रिङमा चाहिँ तपाईँहरूले टेन टु एटै गरेर स्लर गर्नुहुन्छ टेन टु एट त्यसपछि यो टेन टु एट फिफ्थ स्ट्रिङमा यहाँसम्म भयो अब यसपछि अब यो चाहिँ फिफ्थ स्ट्रिङको टेन फ्रेटबाट सुरु छ जस्तै हामीले यो गर्यो कुन कुन छ त फिफ्थ स्ट्रिङको टेन फ्रेट त्यसपछि फोर्थ स्ट्रिङको एट फ्रेट फोर्थ स्ट्रिङकै टेन फ्रेट र थर्ड स्ट्रिङको एट फ्रेट यसो फेरि हेर्नुहोस् स्लरबाट त्यसपछि तपाईँको यो हामीले यो गरिसकेपछि त्यसपछि तपाईँको टेन टु एट स्लर थर्ड स्ट्रिङमा टेन एट स्लर गर्ने थर्ड स्ट्रिङमा त्यसपछि फोर्थ स्ट्रिङको टेन फ्रेट फेरि ब्याक टु थर्ड स्ट्रिङ एट फ्रेट अब यसपछि फोर्थ स्ट्रिङ टेन फ्रेटबाट थर्ड स्ट्रिङ एट फ्रेट त्यसपछि थर्ड स्ट्रिङ टेन फ्रेट त्यसपछि फेरि थर्ड स्ट्रिङकै टेन टु टुवेल्भ स्लाइड गर्ने यहाँ आइसकेपछि अब यसपछि सेकेन्ड स्ट्रिङबाट इलेभेन फ्रेट त्यसपछि सेकेन्ड स्ट्रिङको इलेभेन फ्रेट र थर्ड स्ट्रिङको टेन फ्रेट थर्ड स्ट्रिङको टुवेल्भ फ्रेट त्यसपछि फेरि ब्याक टु सेकेन्ड स्ट्रिङ इलेभेन फ्रेट फेरि हेर्नु स्लोमा र यसको अब फाइनल पार्ट चाहिँ यस्तो छ फिनिसिङ यो भयो अब यसपछिको पार्टमा चाहिँ इलेभेन फ्रेट इलेभेन टु थर्टिन स्लाइड गरेर इलेभेन टु थर्टिन स्लाइड गर्ने सेकेन्ड स्ट्रिङमा त्यसपछि फर्स्ट स्ट्रिङको इलेभेन फ्रेटमा सेकेन्ड स्ट्रिङ फर्स्ट स्ट्रिङ अब फर्स्ट स्ट्रिङकै थर्टिन र फिनिसिङ नोट चाहिँ इलेभेन फ्रेट फर्स्ट स्ट्रिङ सो एकचोटि फेरि हेर्नुहोस् सो सुरुदेखि एकचोटि हेर्नुहोस् Thank you.
फर्स्टमा यति नै हो। आशा छ यहाँलाई यो भिडियो मन पऱ्यो होला र त्यस्तो केही कमेन्टहरू छ भने प्लिज गर्नुहोला र मन परे भिडियो मन परेमा चाहिँ लाइक सेयर कमेन्ट अनि सब्सक्राइब च्यानललाई चाहिँ पक्कै पनि गरिदिनु होला र यो गाना सुन्नुभएको छ भने भइहाल्यो होइन अब सुन्नु भएको छैन भने चाहिँ प्लिज हाम्रो च्यानलमा गएर एकचोटि सुनिदिनु होला। पेट्रियोटिक गीत हो हाम्रो ब्यान्ड समर्पणको प्रस्तुति हो यो चाहिँ। सो आशा छ फेरि पनि यहाँहरूसँग म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ स्टे ट्युन।